सन्दीप लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलद्वारा डिफ्युजन नोटिस जारी। अब 135 देशले आफ्नो देशमा सन्दीप भए नभएको खोजी गर्ने। मनासलु हिम पहिरोमा परि 1 जनाको मृत्यु, 15 जना घाइते। एकै दिन डेङ्गुबाट 1051 जना संक्रमित, मृत्यु हुनेको संख्या 32 पुग्यो। गठबन्धनमा बढ्दै असन्तुष्टि, आफैले टिकट पाए स्वीकार, नपाए विद्रोह। चितवनमा घर बनेपछि प्रचण्डले भने अब 40 वर्षपछि तपाईँकै काखमा फर्किएको छु। 2 महिनामै भित्रिए 418 वटा विद्युतीय सवारी। साउदीमा नेपालीको बेहाल, ऋण खोजेर कमाउन गएकाहरू रित्तो हात फर्किए। सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसकिने यातायात मन्त्री मोहम्मद इस्तियाक राईको भनाई। इटालीको चुनावमा उग्र दक्षिणपन्थीहरू बहुमततर्फ, पहिलो पटक महिला प्रधानमन्त्री बन्दै। मलेसियाका पूर्व प्रधानमन्त्रीको भनाई, रुस युक्रेन युद्धलाई अमेरिका र युरोपले भड्काइरहेका छन्, युक्रेनी जनतालाई मारेर रुस विरुद्ध आफ्नो लडाईँ लड्दैछन्। र स्वास्थ्य सम्बन्धी जानकारीमा रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 11 गते मङ्गलबार। आज विश्व पर्यटन दिवस। दर्शकबिनी सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईले हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। सही अनि सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ मनासुलु हिमालमा हिम पहिरो गएको सम्बन्धी प्रसङ्गबाट। चुनुम्ब्री गाउँपालिका 1 स्थित मनासलु हिमालको आधार शिविरमा गएको हिम पहिरोमा परेर 1 जनाको मृत्यु भएको छ भने करिब 15 जना घाइते भएका छन्। हिमाल आरोहणका लागि विदेशी पर्यटकसँगै सहयोगको रूपमा गएका अनुप राईको ज्यान गएको गोर्खाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिनुभयो। चौथो बेस क्याम्पमा खसेको पहिरो तेस्रो बेस क्याम्पसम्म आइपुगेको रहेछ। उहाँले भन्नुभयो त्यही पहिरोमा उहाँहरू पर्नु भएछ। मानवीय क्षतिबारे एकिन विवरण भने आइन सकेको जानकारी दिँदै उहाँले उद्धारमा समस्या भएको बताउनु भयो। घटनाबारे खबर आउने बित्तिकै हामी उद्धारका लागि पहल गरिरहेका थियौँ। सामा गाउँबाट कैलाश एयरको हेलिकप्टर बेस क्याम्पका लागि उडे पनि मौसम प्रतिकूल भएका कारण हिजो बेस क्याम्पमा ल्यान्ड गर्न सकिएन, प्रमुख जिल्ला अधिकारी आचार्यले भन्नुभयो। प्रहरी पनि आधार शिविरमा पुग्न सम्भव नभएकाले घटनाबारे एकिन विवरण पाउन मुस्किल भएको उहाँको भनाइ छ। पर्यटन विभागका शाखा अधिकृत यशोदा अरालसँग आफूहरूले जानकारी लिइरहेको बताउँदै प्रज्य आचार्यले मनाङको भीमथाङमा पनि 1 जना विदेशी नागरिक हराएको खबर आएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा डेङ्गुका कारण 1051 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म 25,543 जनामा डेङ्गु पुष्टि भएको छ। यसअघि आइतबारसम्म 24,492 जनामा डेङ्गु संक्रमण भएको थियो। अहिलेसम्म डेङ्गु संक्रमणका कारण 32 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 19,910 जनामा डेङ्गु संक्रमण भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,887, सुदूरपश्चिममा 804, प्रदेश नम्बर 1 मा 775, गण्डकीमा 556, मधेसमा 380 र कर्णालीमा 331 जनामा डेङ्गु संक्रमण भएको छ। हालसम्म देशका 76 जिल्लामा डेङ्गु संक्रमण फैलिएकाले यसलाई प्रकोप घोषणा गर्ने तयारी गरिएको छ। संक्रमितको संख्या दिनदिनै बढिसकेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ जिल्ला अदालतले रिसोर्टको बिलमा मेनुमा उल्लेख भएको मूल्य बाहेक मूल्य अभिवृद्धि कर र सेवा शुल्क शीर्षकमा अतिरिक्त रकम लिन नपाइने फैसला गरेको छ। काठमाडौँको बुढा नीलकण्ठमा रहेको ग्रिन भ्याली रिसोर्टले मेनुमा उल्लेख भएको मूल्यभन्दा बढी रकम लिएको विषयमा परेको मुद्दामा जिल्ला अदालतले मेनुमा तोकिएको मूल्यका अतिरिक्त सेवा शुल्क बापत 10% र भ्याट बापत 13% रकम उपभोक्ताबाट असुल गर्न नपाइने फैसला गरेको छ। जिल्ला न्यायाधीश वासुदेव पौडेलको इजलासले भदौ 5 मा गरेको फैसलामा मेनुको मूल्य तय गर्दा नै भ्याट र सेवा शुल्क जोड्नु पर्नेमा उपभोक्ता संरक्षण ऐन 2075, मूल्य अभिवृद्धि नियमावली 2053 विपरीत थप रकम उपभोक्ताबाट असुल गरिनु कानुनले तोकेको शर्त र परिधि नाघी आफू खुसी अनुचित भुक्तानी लिने कार्य भएको ठहर गरेको छ। रिसोर्टलाई प्रतिवादी बनाएर पत्रकार मदन ढुङ्गानाले दायर गरेको मुद्दामा अदालतले मेनु मूल्य बाहेकको अतिरिक्त रकम फिर्ता गर्न र पीडितलाई क्षतिपूर्ति भराउन आदेश दिएको छ। अब केही राजनीतिक प्रसङ्ग।
सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषयलाई लिएर विद्रोहको स्वर चुलिँदो छ। शीर्ष नेताहरू भागबण्डा मिलाउन दिनौँ छलफलमा छन्, तर नेताहरूले सिट बाँडफाँडको काम नटुङ्गाउँदै गठबन्धन दलभित्र विद्रोहको उम्मेदवारी सुरु भएको छ। सिटको बाँडफाँड हुँदा अर्को दलबाट उम्मेदवार हुने अवस्थामा जिल्लाबाट त्यसको विरोध हुने र विद्रोही उम्मेदवार हुन सक्ने देखिएको छ। खास गरी ठूला दलहरूमा नेताहरूले विद्रोहको चेतावनी दिइरहेका छन्। गठबन्धन दलका नेता कार्यकर्ताले आफ्नो क्षेत्र पार्टीको भागमा परे गठबन्धनलाई स्वीकार गर्ने, नभए कतिपय ठाउँबाट विद्रोह गर्ने चेतावनी दिएका छन्। गठबन्धनमा रहेको ठूलो दल नेपाली कांग्रेसमा नेता शेखर कोइराला समूहका नेताहरूले सभापति शेरबहादुर देउवा विरुद्ध सङ्घर्ष गरिरहेका छन्। गठबन्धनमा पार्टीले 100 सिट लिनुपर्ने र पार्टीभित्रको शक्ति सन्तुलनलाई समेत ध्यानमा राखेर गठबन्धनमा सिटको बाँडफाँड हुनुपर्ने कोइराला समूहका नेताहरूको माग छ। हिजो ठमेलमा भेला भएका कोइराला समूहका नेताहरूले समानुपातिक तर्फको उम्मेदवारको बन्द सूचीमा नाम सच्याउने सहित टिकटको न्यायोचित वितरणका लागि भन्दै आन्दोलनको घोषणा गरेका छन्। कांग्रेसमा मात्र होइन, गठबन्धनको निर्णय विरुद्ध माओवादी केन्द्रमा पनि विद्रोह सुरु भएको छ। गठबन्धनको निर्णय अस्वीकार गर्दै धनकुटामा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हेमराज भण्डारी सहित पार्टीका केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी तथा जिल्ला कमिटीका पदाधिकारीहरूले नै पार्टीबाट राजीनामा दिएका छन्। गठबन्धनमा सिट बाँडफाँड हुँदा धनकुटामा माओवादी केन्द्रले पाउनुपर्ने, नभए आफूहरूले गठबन्धनको निर्णय अस्वीकार गर्ने उनीहरूको अडान छ। अहिले गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो नलागेको मध्ये एक क्षेत्र हो धनकुटा। यहाँ एकमात्र निर्वाचन क्षेत्र छ, तर त्रिपक्षीय दाबी छ। नेता भण्डारीले आइतबार पत्रकार सम्मेलन गरेरै गठबन्धनबाट धनकुटामा पार्टीले सिट नपाउने अवस्था बनेका कारण राजीनामा दिने निर्णयमा पुगेको बताउनुभयो। उहाँले यहीँबाट आफू प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवार रहेको घोषणा समेत गर्नुभयो। धनकुटा जस्तै अन्य क्षेत्रमा पनि जहाँ कांग्रेस, माओवादी र जसपा सहित दलको दोहोरो तेह्रो दाबी छ। कतिपय क्षेत्रमा कांग्रेसकै नेताहरू बीच टिकटका लागि प्रतिस्पर्धा छ। नेताहरू आफैले नपाए विद्रोह गर्ने भन्दै नेताहरूमाथि दबाव सिर्जना गरिरहेका छन्। कोइराला समूहले पार्टीले बुझाएको समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेदवारको बन्द सूचीमा असन्तुष्टि जनाएको छ। कोइराला समूहले बन्द सूचीमा आफ्नो पक्षका नेताहरूको नाम समेट्न माग गर्दै बुधबार दिउँसो केन्द्रीय कार्यालयमा धरना दिने घोषणा नै गरिसकेको छ। गठबन्धन दलभित्र अन्य क्षेत्रहरूमा पनि टिकटका लागि प्रभावशाली नेताहरू बीच यस्तै प्रतिस्पर्धा छ, जहाँ एकले टिकट पाए अर्कोले विद्रोह गर्न सक्ने सम्भावना कायम छ। यस्ता दर्जनौं निर्वाचन क्षेत्रका नेताहरू अहिले गठबन्धनबाट आफैले टिकट पाए स्वीकार गर्ने, नभए गठबन्धनमा विद्रोह गर्ने मानसिक तयारीमा देखिन्छन्। स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनको निर्णय विरुद्ध केही ठाउँमा विद्रोह भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 40 वर्षपछि चितवनमा घर बनाएर फर्किएको बताउनु भएको छ। चितवनको सरस्वती युवा क्लबद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले चितवनमा घर बनाएर तपाईहरूकै काखमा फर्किएको बताउनु भयो। शिवनगरको यो 14 नम्बर ओडाबाट भरतपुर बसाई सरे, भरतपुर बसाई सरेर काठमाडौँ गए, काठमाडौँबाट बसाई सरेर रोल्पा रुकुम फर्केर शान्ति प्रक्रियामा आए। प्रचण्डले भन्नुभयो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र र त्यसबाट एउटा समावेशी संविधान बन्यो। यो दोस्रो स्थानीय चुनाव पूरा भई प्रदेश र संघको चुनाव हुने क्रममा 40 वर्षपछि तपाईकै काखमा फर्केको छु। आफ्नो बाको नाममा भएको जग्गामा घर बनाएको प्रचण्डले बताउनु भयो। मैले शिवनगरमा एउटा सानो घर बनाएको छु। बा बितेपछि बाको नाममा भएको जग्गा मैले केही प्राप्त गरे, त्यहाँ मैले एउटा सानो घर बनाएको छु। आज म त्यो घरभित्र छिरे। उहाँले भन्नुभयो, अब 40 वर्षपछि तपाईकै काखमा फर्केको छु। तपाईको सुख दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दछु। अबको दिन यो देशको विकास र समृद्धिमा खर्चिनेछु। त्यस्तै चितवनमै भएको अर्को कार्यक्रममा आफू विगत केही वर्षदेखि नै प्रधानमन्त्रीको रेसमा नरहेको बताउनु भएको छ। घटस्थापनाको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रचण्डले प्रधानमन्त्रीको रेसमा भन्दा पनि आर्थिक विकास र समृद्धिलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भयो। उहाँले भन्नुभयो, मङ्सिर 4 मा चुनाव आउँदैछ, यहाँ प्रधानमन्त्रीको कुरा पनि आयो। म प्रधानमन्त्रीको रेसमा केही वर्षदेखि नै छैन। मैले चाहेको भए 2074 मा 5 वर्षका लागि प्रधानमन्त्रीको अफर थियो, अहिले पनि छ, तर मैले जनताको आर्थिक विकास र समृद्धिलाई पहिलो प्राथमिकता ठानेको छु। उहाँले राजनीतिक स्थिरता, आर्थिक विकास र समृद्धिका लागि प्रधानमन्त्री पद मुख्य नभएको पनि दाबी गर्नुभयो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समयमा कारागार र विमानस्थलबाट प्रहरी र सशस्त्रलाई हटाएर सेना परिचालन गर्ने निर्णय गरिएको छ। गृह मन्त्रालयले कारागार र विमानस्थलसम्मको सुरक्षा जिम्मेवारी सेनालाई दिने निर्णयसहित एकीकृत प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना स्वीकृत गरेको छ। राष्ट्रपति भण्डारीले आइतबार सेना परिचालन गर्ने स्वीकृति दिएसँगै निर्वाचन अवधिभर प्रहरी र सशस्त्रले गरिरहेको महत्त्वपूर्ण प्रतिष्ठान र संरचनाको सुरक्षा व्यवस्थामा सेना परिचालन गर्न बाटो खुलेको हो। एकीकृत सुरक्षा योजना अनुसार कारागार र विमानस्थलको सुरक्षामा सेनालाई खटाउने निर्णय गरिएको छ। मतदान स्थलको भित्री सुरक्षा बाहेक बाहिरी सुरक्षाको व्यवस्था गर्ने जिम्मेवारी सेनालाई दिएको छ। सुरक्षा योजना अनुसार चुनावको 30 दिन अघिबाट सेनाले फ्ल्याग मार्च र प्लोटिङ गर्नेछन्।
सरकारले विदेशी विनिमय सञ्चित जोगाउन डिजेल पेट्रोलबाट चल्ने सवारीको आयात रोकेपछि चालु आर्थिक वर्ष 2079-80मा विद्युतीय चारपाङ्ग्रे सवारी साधनको आयात उच्च दरमा बढेको छ। सरकारले यो वर्ष महँगा मूल्यका विद्युतीय सवारीको भन्सार दर बढाएको छ, तर पेट्रोल सवारीको आयात रोकिएका बेला विद्युतीय सवारीको आयात भने करिब 3 गुणाले बढेको छ। साउन र भदौमा 414वटा विद्युतीय सवारीको आयात भएको छ। साउनमा मात्रै यो सङ्ख्या 211 थियो। साउन र भदौमा करिब 1 अर्ब 19 करोड 43 लाख मूल्य बराबरको इलेक्ट्रोनिक गाडी आयात भएको छ। यस्तो आयातबाट सरकारले 40 करोड 77 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। साउन र भदौमा 1 अर्ब 13 करोड 39 लाख रुपियाँ मूल्य बराबरको 100 किलोवाटसम्मका 402वटा विद्युतीय सवारी नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कमा छ। त्यसै गरी 100 देखि 200 किलोवाटसम्मका 10वटा र 200 देखि 300 किलोवाटका 2वटा बिजुली गाडी नेपाल भित्रिएका छन्। यो वर्षको आयात गत वर्षको तुलनामा 281% अर्थात् करिब 83ले बढियो। गत आर्थिक वर्ष 2078 को साउन र भदौ महिनामा 143वटा मात्रै विद्युतीय सवारी आयात भएका थिए। कर सहुलियतका कारण यो वर्ष 100 किलोवाटसम्मका विद्युतीय सवारीको आयात भत्तै बढेको छ। बजेटले सस्ता र कम क्षमताका विद्युतीय गाडीलाई करमा बढी सहुलियत दिएकाले सोही रेन्जका विद्युतीय गाडीको आयात बढेको व्यापारीहरू बताउँछन्। नाडाका अध्यक्ष ध्रुव थापा केही हदसम्मको कर सहुलियत, सहज ब्याङ्किङ सुविधा, पेट्रोल डिजलको मूल्यमा भइरहेको वृद्धि, वातावरण प्रतिको बढ्दो सचेतना र इलेक्ट्रोनिक सवारी प्रतिको विश्वव्यापी ट्रेन्ड लगायतका कारण विद्युतीय सवारीमा आकर्षण बढेको बताउनुहुन्छ। विद्युतीय गाडी प्रबन्धनका लागि करमा छुट सँगै रातिको समयमा चार्ज गर्दा छुट दिने र विद्युतीय चार्जिङ स्टेसनको संख्या बढाउने जस्ता योजना पनि सँगसँगै ल्याएमा यस्तो आयात थप बढ्ने नाडाको निष्कर्ष छ। नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको आग्रह अनुसार इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। डिफ्युजन नोटिस जारी गरेपछि इन्टरपोलमा आबद्ध रहेका 135 देशले आफ्नो देशमा सन्दीप भए नभएको खोजी गर्नेछन्। आफ्नो देशमा रहेको पत्ता लगाएमा नेपाल पठाउने प्रक्रिया सुरु गर्ने एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। सन्दीपमाथि एक किशोरले बलात्कारको आरोपमा प्रहरीमा जाहेरी दिएकी थिइन्। आफू विरुद्ध उजुरी पर्दा क्यारिबियन लिग खेल्न नेपाल बाहिर रहेका सन्दीप हालसम्म स्वदेश फर्किएका छैनन्। उनी कहाँ छन् भन्ने समेत पत्ता लाग्न सकेको छैन। हिजो मात्रै उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मानसिक तनावले आफू आइसोलेसनमा रहेको र चाँडै नेपाल फर्किने बताएका थिए। प्रहरी प्रवक्ता टेक प्रसाद राईले सन्दीपको खोजी गर्ने सबै प्रक्रिया अपनाइएको प्रतिक्रिया दिनुभएको छ। साथै डिफ्युजन नोटिस जारी भएसँगै सन्दीपले थप क्षति कम गर्नका लागि जतिसक्दो नेपाल आउनुपर्ने अवस्था बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई पुनः सांसद बनाउने आश्वासन दिनुभएको छ। अध्यक्ष ओलीले पूर्व माओवादी खेमाका नेताहरूलाई सकेसम्म प्रदेश वा प्रतिनिधि सभातर्फ प्रत्यक्षको उम्मेद्वार बनाउने र त्यहाँबाट पुरा हुने स्थिति नदेखिएमा समानुपातिक वा राष्ट्रिय सभाबाट पनि दोहोऱ्याएर सांसद बनाउने वचन दिनुभएको छ। तत्कालीन नेकपा विभाजन हुँदा माओवादीबाट सांसद बनेका प्रतिनिधि सभाबाट 4 जना सहित 7 प्रदेशबाट 24 जना प्रदेश सभा सदस्य एमालेतर्फ लागेका थिए। ती प्रतिनिधि सभा प्रदेश सभा सदस्यलाई प्रत्यक्ष वा समानुपातिक जसरी भए पनि सांसद बनाउने ओलीले वचन दिनुभएको छ। हाल माओवादीबाट एमाले प्रवेश गरेका 32 जना केन्द्रीय समितिमा समेटिएका छन्। चुनाव नजिकिएसँगै पूर्व माओवादी तर्फका एमाले नेताहरूले टिकट पाउन लबिङ गर्न थालेपछि ओलीले यस्तो आश्वासन दिनुभएको हो। ती सबै नेताहरूलाई कुनै न कुनै विधिबाट दोहोऱ्याएर भए पनि सांसद बनाउने ओलीले आश्वासन दिएको एक पूर्व माओवादी नेताले बताउनुभयो। हामी माओवादीबाट एमालेतिर लागेको भर्खरै हो। एका नेता बाहेक अधिकांश नेताको जनमत छैन। एमालेकै जनमतमा भर पर्नुपर्नेछ। त्यस्तो हुँदा हामीले प्रत्यक्ष टिकट पाउने सम्भावना कम भयो। ती नेताले भन्नुभयो, माओवादी हुँदा सांसद भएकालाई पुनः सांसद हुन कठिन भएको अवस्थामा केपी कमरेडले अन्य कुनै विधि खोजेर भए पनि दोहोऱ्याएर सांसद बनाउँछु भन्नुभयो। ओलीले माओवादीमा हुँदा सांसद भएकाहरूलाई पुनः सांसद बनाउने आश्वासन दिएपछि असन्तुष्ट नेताहरू समेत खुसी भएका छन्। राष्ट्रिय गानका रचयिता व्याकुल माइलाले सरकारले आफूलाई दिएको भत्ता रकम विवादको विषय हुन नहुने बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राष्ट्रिय गानको रचयिता राष्ट्रिय सम्पत्ति हो भन्दै उहाँको संरक्षण गर्नु राज्यको दायित्व हुने बताउनु भयो। दोस्रो जनआन्दोलन सफल भएपछि सरकारले नयाँ राष्ट्रिय गान बनाउने भन्दै गीत आह्वान गर्दा व्याकुल माइलाको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको गीत राष्ट्रिय गानको रूपमा छनौट भएको थियो। 2064 साल साउन 18 गतेदेखि उक्त गीत
राष्ट्रिय गानको रूपमा प्रचलनमा छ। त्यतिबेला उहाँले 5 लाख रुपियाँ पुरस्कार पाउनु भएको थियो भने त्यसपछि 2071 देखि मासिक 25,000 रुपियाँ भत्ता पाइरहनु भएको थियो। असोज 7 गते बसेको मन्त्री परिषद बैठकले उहाँले पाउने भत्ता बढाएर मासिक 50,000 रुपियाँ पुर्याउने निर्णय गरेको थियो। यो निर्णयको सामाजिक सञ्जालमा विरोध भइरहेको छ। राष्ट्रिय गान महँगो परेको, सर्जकलाई भत्ता होइन रोयल्टी दिनुपर्ने भन्दै फेसबुक र ट्विटरमा टिप्पणी र आलोचना भइरहेको छ। कतिपयले राष्ट्रिय गान लेखे बापत 5 लाख पारिश्रमिक दिइसकेकाले अब भत्ता दिन नहुने धारणा समेत राखेका छन्। तर व्याकुल माइला भने राज्यले आफूलाई दिएको सुविधा मात्र नहेर्न आग्रह गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, राज्यले मलाई दिएको मात्र हेर्नु भएन, मैले राज्यलाई निस्वार्थ दिएको सहयोग पनि हेर्नु पर्यो। मेरै कारणले राज्य लुटिने वा मैले राज्यको ढुकुटी बाँच्न खोजेको त होइन। उहाँले अगाडि भन्नुभयो, यो नगदको कुरा होइन। धेरै देशमा राष्ट्रिय गानको लेखकलाई सम्मानित गर्ने गरिन्छ। माइलाले सहज जीवनयापनका लागि सरकारले दिने भत्ता स्वीकार गर्ने बताउनु भएको छ। राष्ट्रिय गानको सर्जकलाई भत्ता दिने निर्णय गरेकोमा म सरकारलाई धन्यवाद भन्छु उहाँले भन्नुभएको छ। सरकारले भत्ता नदिए पनि आफू सहज जीवनयापन गर्न सक्ने बताउँदै उहाँ भन्नुहुन्छ, त्यो पैसा भएर पनि त्यस्तो विघ्न हुने केही होइन, नहुँदैमा पनि केही बर्बाद हुँदैन। भत्ता दिएर सरकारले आफूलाई नभई राष्ट्रगानको सम्मान गरेको उहाँले बताउनु भयो। नर्सहरूलाई बेलायत पठाउने बहानामा कसैले पैसा असुल्न खोजे वैदेशिक रोजगार विभाग वा प्रहरीमा तुरुन्तै ठगी मुद्दा दर्ता गराउन श्रम मन्त्रालयले आग्रह गरेको छ। बेलायतको राष्ट्रिय स्वास्थ्य सेवामा जान चाहने नर्ससँग पैसा असुल्न खोजे तुरुन्तै ठगी मुद्दा दर्ता गर्न श्रम मन्त्रालयले अपिल गरेको छ। श्रम मन्त्री शेरबहादुर कुँवरले शून्य शुल्कमा दुई सरकारबीच भएको सम्झौतामा अन्य कुनै एजेन्सीको भूमिका नहुने भन्दै कसैको प्रलोभनमा परेर पैसा असुल्न खोजे उजुरी गर्न भन्नुभएको छ। सम्झौता कार्यान्वयनमा आउनु अघि नै विभिन्न प्रलोभनमा पैसा असुल्न खोजेको सुनेका छौँ। यो गैर कानुनी हो। कसैले बेलायतको सरकारी कोटामा पठाइदिने भनेर पैसा लिन खोजेमा त्यो सरासर ठगी हो, कुँवरले भन्नुभएको छ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले सम्झौता कार्यान्वयनका निम्ति कार्यविधि बनाउने प्रक्रिया भइरहेको बताउनु भयो। यसमा तेस्रो पक्षको संलग्नता नहुने भन्दै कसैले पैसा लिन खोजे तुरुन्तै विभागमा उजुरी दिन अनुरोध गर्नु भएको छ। साउदी अरबमा 6 महिनादेखि अल्पत्र परेका 14 जना नेपाली स्वदेश फर्किएका छन्। वैदेशिक रोजगार उद्धार नेपाल रेस्कु नेपालको पहलमा उनीहरू नेपाल फर्किन सफल भएका हुन्। उद्धार गरिएकाहरूले 6 महिनादेखि तलब र काम दुवै नदिएर आफूलाई बन्धक बनाएर राखिएको बताएका छन्। बल्ल तल्ल स्वदेश फर्किन पाएका उनीहरू अब वैदेशिक रोजगारीमा जान लिएको ऋण तिर्ने कसरी भन्ने समस्यामा छन्। सामाखुसी स्थित इसान ओभरसिज प्रणाली मार्फत गत मार्च 29 तारिकमा उनीहरू नेपालबाट साउदी उडेका थिए। साउदीमा करिब 6 महिना रहँदा आफूहरूले एक दिन मात्र काम पाएको, त्यो पनि बालुवा बोक्ने काममा लगाइएको गुनासो गरे। नेपालबाट होटलमा हेल्परका लागि भनेर पठाइएका उनीहरू उता पुगेपछि 3 महिनासम्म काम नै नदिइराखिएको बताउँछन्। गोर्खाका ध्रुव गुरुङले दिएको जानकारी अनुसार उनी नेपालबाट 1,20,000 तिरेर किचन हेल्परका लागि साउदी पुगेका थिए। किचन हेल्पर भनेर पठाइएको थियो। 6 महिनामा एक दिन मात्र काम पायौँ, त्यो पनि बालुवा बोक्ने। दिनभर खाली पेट बालुवा बोकेर बस्यौँ, उहाँले भन्नुभयो। नेपालबाट जानसाथ सुरुमा शौचालय र प्यासेजमा आफूलाई राखेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, पहिलो महिना शौचालयको पानी खाएर बस्यौँ, सुत्नलाई प्यासेजमा राखियो। खाना त कति दिनको बासी दिने गर्थ्यो। नेपालबाट लगेको चाउचाउ र चिउरा खाएर बस्यौँ। इसान मार्फत गएका कतिपयले 1,70,000 रुपियाँसम्म तिरेका थिए। 6 महिनासम्म अल्पत्र पारेको कम्पनीले अहिले आएर 60-65,000 दिएर चुपचाप बस्न भनिरहेको उनीहरूको भनाइ छ। नवलपरासीका सूर्यबहादुर विकले बेसिक 800 र खानाको 200 गरेर 1,000 रियल हुने भनेर सम्झौता गरिएको, तर सम्झौता अनुसार काम नपाएको बताउनु भयो। उनीहरूको समूहमा रहेका एकजना मानसिक पीडामा पनि थिए। उनी आफ्नै पैसामा केही दिन अगाडि नेपाल फर्किएका थिए। 1,70,000 तिरेर साउदी पुगेका उनलाई नेपालमा रहेको मेन पावरले 65,000 रुपियाँ दिएको थियो। उनले आफूले साउदी जाँदा लागेको सबै खर्च र विदेशमा 6 महिना बस्दा पाउनुपर्ने तलब समेत मेन पावरले दिनुपर्ने बताए। 6 महिनासम्म यत्तिकै राखेर घर फर्किने बेला कम्पनीले टिकट काटेर पठाइदिएको ध्रुवको भनाइ छ। हाम्रो समूहमा रहेका 15 जना बाहेक 92 जना नेपाली पनि काम नपाएर अल्पत्र अवस्थामा छन्। दूतावासले केही गर्दैन। पैसा नभएका बेला हामी कसरी दूतावास पुगेर गुनासो गर्ने, उहाँले प्रश्न गर्नुभयो। आफूलाई राखिएको ठाउँबाट दूतावास टाढा हुने र त्यहाँबाट जान पनि पैसा आफूसँग नहुने भएका कारण कतिपयले दूतावासमा गएर आफ्नो समस्या राख्न नपाएको उनीहरूको भनाइ छ। साथीभाइसँग मागेर खाना खाइरहेकाहरू कसरी दूतावाससम्म पुग्ने, उनले प्रश्न गरे। दूतावासमा जान पनि पैसा हुँदैन, गए पनि त्यहाँ न्याय पाउनुभन्दा उल्टै पीडा दिने काम हुन्छ, ध्रुवले भन्नुभयो। नेपालीहरू नेपालबाटै ठगिएर विदेशी भूमिमा पुग्ने र त्यहाँ पनि ठगिएर बस्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भयो। राम्रो काम पाउने, राम्रो तलब पाउने भनेर नेपालबाटै दलालहरूले ठगेर पठाउँछन्। उता विदेशमा पुगेपछि अल्पत्र भएर बस्नुपर्छ, मर्नु न बाँच्नुको अवस्थामा पुर्याउँछ, सूर्यबहादुरले भन्नुभयो। विदेशमा रहेका धेरै नेपाली मानसिक रोगको शिकार भइरहेको भन्दै उहाँले नेपालबाट राम्रोसँग बुझेर मात्र जानुपर्ने सुझाव दिनुभयो।
कौशी क्विनको तेस्रो संस्करणको उपाधि ललितपुर कसन्तुकी देधोरा अधिकारीले जित्नु भएको छ। आइतबार नयाँ बानेश्वरमा भएको फिनालेमा दोस्रो कौशी क्विन राधा ढकालले अधिकारीलाई ताज पहिराउनु भयो। विजेता अधिकारीलाई पुरस्कार भने उहाँको कौशी खेती हेरेर आवश्यक सामग्री प्रदान गर्ने आयोजक hellokhबर.com का अध्यक्ष मनोज श्रेष्ठले बताउनु भयो। प्रतियोगितामा कपनकी कमला भट्टराई फर्स्ट रनरअप र कुशेश्वरकी 73 वर्षीय कृष्णमाया अधिकारी सेकेन्ड रनरअप घोषित हुनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेपाल सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसक्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा नेपाल पूर्वाधार पत्रकार समाजसँगको छलफलमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले केपी ओली सरकारले कुनै अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको आरोप लगाउनु भयो। मन्त्री राईले अहिले नेपालमा सञ्चालन भइरहेको जनकपुर रेल घाटामा रहेको भन्दै पूर्व पश्चिम रेल सञ्चालनले राज्यलाई फाइदा हुने मात्र काम गर्नुपर्ने बताउनु भयो। उहाँले पूर्व पश्चिम रेल औचित्य र आवश्यकताको आधारमा बनाउनका लागि 12 अर्ब रुपियाँ लागत लाग्ने दावी गर्नुभयो। मन्त्री राईले जग्गाको मुआवजा लगायत प्रत्येक वर्ष हुने मूल्य समायोजनको आधारमा रेल सञ्चालन गर्दासम्म 24 खर्ब रुपियाँ लाग्ने बताउनु भयो। उहाँले देशको बजेट 4 खर्ब रहेको र बजेट कार्यान्वयन 3 खर्ब रहेकाले सरकारले आफ्नो लगानीमा रेल बनाउन नसक्ने स्पष्ट पार्नुभयो। मन्त्री राईले कुनै विदेशी दात्री निकायले रेल पूर्वाधार बनाइदिने र सञ्चालन गरेको खण्डमा मात्र पूर्व पश्चिम रेल प्राथमिकताका आधारमा बनाउन सकिने बताउनु भयो। उहाँले देशको अहिलेको अवस्था र स्रोतको आधारमा पूर्व पश्चिम रेल निर्माण गर्न सक्ने अवस्था नभएको स्पष्ट पार्नुभयो। मन्त्री राईले सरकारको लगानीमा पूर्व पश्चिम रेल मात्र नभएर पानी जहाज सञ्चालन गर्न सम्भव नभएको पनि बताउनु भयो। उहाँले नेपालले भारतको कोलकाताबाट श्रीलङ्का व्यापारिक नाकामा नेपाली झण्डाको पानी जहाज सञ्चालनको अनुमति भने दिन सक्ने बताउनु भयो। यो वर्षको दशैंमा व्यापारीहरूले व्यापार नभएको गुनासो गरिरहेका छन्। साथै यो वर्ष दशैंमा ई-कमर्स साइटहरूको पनि व्यापार सुस्ताएको छ। बजार र पसलहरूमा पनि अहिलेसम्म बाक्लो मात्रामा ग्राहक देखिएका छैनन्। पसलेहरू निराश भएका बेला अनलाइन सपिङ साइटहरूले पनि विगतको जस्तो कारोबार नभएको बताउँछन्। ई-कमर्स साइटहरूको साझा फोरमका संयोजक शङ्कर देव भट्ट दशैं लागेपछि केही व्यापार बढे पनि विगतको जस्तो उत्साहजनक व्यापार नरहेको बताउँछन्। महँगी बढेको छ, कतिपय सामानहरूको पनि अभावको अवस्था छ। प्रतिस्पर्धा कम भएकाले सामानको मूल्य धेरै घट्न सकेको छैन। यो वर्ष उपभोक्तासँग पनि ठूलो खर्च गर्ने क्षमता नदेखिएको उनको गुनासो छ। भट्टका अनुसार दशैंमा अनलाइन सपिङ निकै सहज हुन्छ। भिडभाडमा पसल पुगेर सामान छान्नु सहज नभएको भन्दै उहाँले अनलाइनले धेरै ग्राहकको जीवनशैली सहज बनाएको दावी गर्नुभयो। किरण कुमार लिम्बुले बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेलमा कप्तानी गर्ने भएका छन्। नेपाल र बङ्गलादेश बीच मङ्गलबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुँदैछ। सोमबार भएको प्री म्याच कन्फरेन्समा कार्यवाहक प्रशिक्षक प्रदीप उमागाईसँगै कप्तान किरण उपस्थित भएका थिए। गत जेठमा कुवेतमा भएको एएफसी कप छनौटमा किरण टिममा परेका थिएनन्। अब्दुल्ला अल मुताहिरीसँग खेलाडीको विवाद भएपछि त्यसमा खेलाडीको समर्थन गर्दा किरण टिममा परेका थिएनन्। उमागाई कार्यवाहक बनेपछि किरण टिममा फर्किँदै कप्तानीमा पुनरागमन गरेका छन्। मण्डला थिएटरले आगामी मङ्सिर 9 देखि 17 गतेसम्म नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सवको दोस्रो संस्करण आयोजना गर्ने भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नाटक महोत्सवमा 16 देशका 23वटा नाटक मञ्चन हुने जानकारी गराइयो, जसमा 5 नेपाली नाटक छन्। 200 जना कलाकारले भाग लिने महोत्सवमा 10,000 दर्शक सहभागी हुने अपेक्षा गरिएको छ। सामाजिक रूपान्तरणका लागि रङ्गमञ्च विविधताको उत्सव नारासहित हुन लागेको यो 9 दिवसीय महोत्सवमा नेपाल सहित अमेरिका, बेलायत, रुस, स्पेन, इटाली, आर्मेनिया, अर्जेन्टिना, इजिप्ट, उरुग्वे, नाइजेरिया, बेलारुस, भारत, भुटान र श्रीलङ्काली नाटक मञ्चन हुनेछन्। भारत, उरुग्वे, कम्बोडिया लगायतका मुलुकहरूबाट आएका कलाकार तथा अभियन्ताले कार्यशाला र तालिम सञ्चालन गर्ने भएका छन्। 1.5 करोड रुपियाँ बजेटमा आयोजना हुन लागेको फेस्टिभलमा सांस्कृतिक झाँकी, अन्तर्क्रिया र छलफल पनि हुने भएको छ। मण्डला नाटक घरका संस्थापक अध्यक्ष दयाहाङ राईले आफूले नाटकलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न चाहेको बताउनु भयो। 2 वर्षमा नाटक महोत्सव आयोजना गर्ने आफूहरूको उद्देश्य रहेको उहाँले सुनाउनु भयो। रङ्गकर्मी तथा अभिनेता अनुप बरालले नाटक अभियानलाई समृद्ध तुल्याउन एकताको जरुरी रहेको बताउनु भयो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी युरोपेली मुलुक इटालीको आम निर्वाचनमा उग्र दक्षिणपन्थीहरूले बहुमत ल्याउने देखिएको छ। समाचार संस्था एपीका अनुसार आइतबार भएको आम निर्वाचनको प्रारम्भिक नतिजाहरूले दक्षिणपन्थी दलहरूको गठबन्धनले बहुमत ल्याउने देखिएको छ। दक्षिणपन्थीहरूले बहुमत ल्याए 45 वर्षीय जर्जा मोलिनी नयाँ प्रधानमन्त्री बन्नेछन्। उनी प्रधानमन्त्री बनिन् भने उनी इटालीमा उक्त पदमा पुग्ने पहिलो महिला हुनेछन्। उनी नेतृत्वको ब्रदर्स अफ इटाली पार्टी झन्डै 26% मतसहित संसदको सबै
सबैभन्दा ठूलो पार्टी बन्ने देखिएको छ। दोस्रो विश्वयुद्धपछि पहिलोपटक इटालीमा उग्र दक्षिणपन्थीहरूको सरकार बन्ने भएको छ। मेलोनी 15 वर्षको उमेरमा राजनीतिमा लागेकी थिइन्। रोममा जन्मिएकी मेलोनीलाई एक्ली आमाले हुर्काएकी हुन्। 21 वर्षको उमेरमा पहिलोपटक स्थानीय चुनाव जितेकी मेलोनी सन् 2008मा हुने बुर्लुस्कोनीको सरकारमा युवा मन्त्री बनेकी थिइन्। पाकिस्तानकी सूचना मन्त्री मरियमलाई लन्डनको एउटा कफी पसलमा केही मानिसले घेरेर दुर्व्यवहार गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा लन्डनमा बस्ने पाकिस्तानी नागरिकले मन्त्री विरुद्ध नारा लगाएको देख्न सकिन्छ। यति मात्र होइन, कतिपयले मरियमलाई चोर भनेर सम्बोधन गरेका छन्। मरियम औरङ्गजेबलाई घेरेर बसेका मानिसहरूले आफ्नो देश बाढीको चपेटामा परेका बेला नेताहरू जनताको पैसामा विदेश घुमिरहेको आरोप लगाएका थिए। भाइरल भिडियोमा मानिसहरूले उनको वरिपरि घेरा बनाएर उनको बारेमा टिप्पणी गरिरहँदा मरियमले कुनै प्रतिक्रिया नदिई आफ्नो मोबाइलमा व्यस्त रहेको देखिन्छ। उनको बारेमा टिप्पणी गर्दा एक महिलाले भनिन्, त्यहाँ टिभीमा ठुल्ठुला दाबी गर्छिन् तर यहाँ उनको टाउकोमा दुपट्टा पनि छैन। पाकिस्तानी पत्रकार सैयद लहत हुसैनले ट्विटरमा घटनाको भिडियो पोस्ट गरेका छन्, जसमा केही मानिसहरू पाकिस्तान तेहरिकको झण्डा लिएका छन्। उनीहरू मरियमको तस्बिर र भिडियो खिचिरहेका थिए। घटनाबारे मरियमले ट्विट गर्दै भनेकी छन्, यो इमरान खानको घृणा र विभाजनको राजनीतिको विषाक्त प्रभाव हो जुन हाम्रा दाजुभाइ र दिदीबहिनीहरूमा देखिन्छ। म रोकिएर उनीहरूको हरेक प्रश्नको जवाब दिएँ। दुःखको कुरा के छ भने उनीहरू इमरान खानको प्रचारको शिकार भएका छन्। हामी इमरान खानको विषाक्त राजनीतिको विरोध गर्नेछौँ र जनतालाई एकताबद्ध गर्ने काम गर्नेछौँ। मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले रुस युक्रेन युद्धलाई अमेरिका र युरोपले भड्काइरहेको टिप्पणी गरेका छन्। उनले सोमबार एकसाथ ट्विट गर्दै रुस युक्रेन युद्धलाई लिएर अमेरिका र युरोपेली मुलुकलाई निशाना बनाएका हुन्। ती ट्विट सन्देशहरूमा उनले युद्धप्रतिको प्रेम युरोपेली मुलुकहरूको संस्कृतिको हिस्सा भएको टिप्पणी गरेका छन्। 3000 वर्षभन्दा बढी लिखित इतिहास युरोपेली देशहरूबीच भएका युद्धहरूसँग जोडिएको छ। दोस्रो विश्वयुद्धमा जर्मनीले पराजित भएपछि रुससँगको साझेदारी दुरुस्तै समाप्त गरिदिएको उनले उल्लेख गरेका छन्। रुसलाई नयाँ शत्रुको रूपमा चिनियो र दशकौंसम्म शीतयुद्ध लडियो। ट्विट सन्देशमा उनले लेखेका छन्, अहिले कुनै शीतयुद्ध नहुँदा पश्चिमले अप्रत्यक्ष रूपमा रुस विरुद्ध युद्ध गरिरहेको छ। अमेरिका र युरोपको यस्तो कदमले अहिलेको अवस्था बिग्रिने र तेस्रो विश्वयुद्ध लड्नुपर्ने अवस्था आउने उनको टिप्पणी छ। यस्तो युद्धमा सबै नयाँ हतियारहरू प्रयोग गर्न सकिने र एकपटक फेरि युवाहरू गर्वले मर्ने उनले ट्विट सन्देशमा लेखेका छन्। युद्धमा नेटोले तपाईँलाई हतियार र पैसा दिनेछ, नेटो विरुद्ध निशाना सोझ्याउँदै उनले लेखेका छन्, पश्चिमा देशहरू युक्रेनसँग मिलेर लड्दैनन्। युक्रेन नेटो र युरोपेली सङ्घको सदस्य होइन। पश्चिमा र अमेरिका युक्रेनको समर्थनमा युद्धमा जान बाध्य छैनन्। यसले युरोपेली र अमेरिकी युवाहरूलाई बचाउने उनले टिप्पणी गरेका छन्। युक्रेनी जनता युद्धमा मारिनेछन्, घाइते हुनेछन्, युक्रेनीले विनाश झेल्नेछन्। उनले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, यो एक हाम्रो रणनीति हो। पश्चिमा मित्रहरू धेरै चलाक छन्। तिनीहरू रसियाको विरुद्धमा यसरी लडिरहेका छन् कि तिनीहरूको कुनै पनि युवा मारिने छैनन्। रुसमा एक बन्दुकधारीले स्कुलमा अन्धाधुन्द गोली चलाउँदा 9 जनाको मृत्यु भएको छ। इन्जेक सहरको स्कुलमा बन्दुकधारले गोली चलाएका हुन्। घटनामा 5 बालबालिका मारिएका छन्। 2 शिक्षक र 2 सुरक्षा गार्डको पनि मृत्यु भएको छ। 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत स्कुलमा अन्धाधुन्द गोली चलाएपछि उनले आफैलाई पनि गोली हानेको बीबीसीले जनाएको छ। रुसी मिडियामा सार्वजनिक भएको भिडियो फुटेजमा कक्षा कोठाको भुइँमा रगत देखिन्छ भने झ्यालमा गोलीका खोकाहरू देखिन्छ। गोली चल्न थालेपछि बालबालिका डेस्क मुनि लुकेका थिए। अन्धाधुन्द गोली प्रहार भएपछि विद्यार्थीहरूलाई स्कुलबाट निकालिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा हरेक रोगसँग लड्नका लागि रोग प्रतिरोधात्मक क्षमता मजबुत हुन आवश्यक छ। आज हामीले रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउन सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भनिन्छ रोग लागेपछि त्यसलाई निको पार्ने कोसिस गर्नुभन्दा लाग्नै नदिने प्रयास गर्नुपर्छ। अक्सर हामी यहीँ आएर चुक्छौँ। बिरामी भएर औषधि उपचारमा गर्ने खर्च यदि स्वस्थ खाना स्वस्थ जीवनशैली बाँच्नमा खर्चिने हो भने धेरै रोगहरूबाट बच्न सकिन्छ। यसको मतलब अहिलेदेखि जिम जाने, डाइट प्लान गर्ने, महँगा खानेकुराहरू खाने होइन। हामीले दैनिक जीवनमा खाने दाल भात तरकारीको पनि मात्रा र गुणस्तर मिलाउनुपर्छ। हाम्रो आहारमा कुन तत्त्व अत्याधिक छ र कुन छैन भनेर मध्यनजर गर्दै शरीरको आवश्यकता अनुरूप भिटामिन, कार्बोहाइड्रेट, प्रोटिन, खनिज आदि सम्पूर्ण पोषण तत्त्व मिलाएर खानुपर्छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। रोग प्रतिरोधात्मक क्षमता अर्थात् मानव शरीरले रोगसँग लड्ने क्षमता। यसले हाम्रो शरीरलाई कुनै पनि रोग लाग्नबाट बचाउँछ। चिसो लागेपछि प्राय मानिसहरू भिटामिन सी को भर पर्छन् किनकि त्यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। भिटामिन सी ले व्हाइट ब्लड सेल वृद्धिमा मद्दत गर्छ। संक्रमणसँग जुझ्ने क्षमताको वृद्धिमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
यसका लागि सिट्रस फुड अत्यन्त आवश्यक छ। कागती, सुन्तला, निम्बुवा, जुनार, अंगुर, यसमा भिटामिन सी पाइन्छ। भिटामिन सी हाम्रो शरीरमा न उत्पादन हुन्छ न त भण्डारण नै, त्यसैले हरेक दिन यसको आवश्यकता पूरा गर्नलाई भिटामिन सी युक्त फलफुल खान जरुरी छ। त्यस्तै ब्रोकाउली भिटामिन र खनिज युक्त हुन्छ। भिटामिन ए, सी, ई सँगसँगै फाइबर, एन्टिअक्सिडेन्ट लगायत पोषण तत्त्वहरू भएको ब्रोकाउली सबैभन्दा स्वस्थ तरकारी मध्ये एक हो। तर यसलाई सकेसम्म कम पकाउनुपर्छ अथवा काँचै पनि खान सकिन्छ। त्यस्तै संसारभरिको जुनसुकै देशको खानामा पनि लसुन प्रयोग हुन्छ। पुराना सभ्यताहरूले लसुनलाई संक्रामक रोगसँग बच्नमा प्रयोग गरेको पाइन्छ। लसुनले रक्तचाप कम गर्न र रक्त सञ्चारमा पनि मद्दत पुर्याउँछ। यसले शरीरको प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यस्तै अदुवा हामीलाई सन्चो नहुँदा प्राय घरेलु औषधिको रूपमा प्रयोग गर्ने खाद्य वस्तु हो। अदुवा यसको प्रयोग प्राय घाँटीको समस्या भएको बेला गर्ने गरिन्छ, साथै वाकवाकी रोक्न पनि मद्दत गर्छ। यसमा शरीरमा ताप बढाउने र दुखाइ कम गर्ने क्षमता पनि हुन्छ। त्यस्तै रोग प्रतिरोधात्मक क्षमता बढाउन अर्को खानुपर्ने चीज भनेको पालुङ्गो हो। पालुङ्गोमा भिटामिन सी मात्र नभएर एन्टिअक्सिडेन्ट, क्यारोटिन लगायतका तत्त्वहरू हुन्छ। यसले शरीरमा संक्रामक रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ। यसलाई हल्का पकाउनुपर्छ ताकि यसमा भएको भिटामिन सी नष्ट नहोस् र भिटामिन ए लगायतका एक्जालिक एसिडहरूमा भएका तत्त्वहरू पनि रिलिज होस्। त्यस्तै दहीले रोग प्रतिरोधात्मक क्षमताको वृद्धिमा मद्दत पुर्याउँछ। तर दही खाँदा बजारमा पाइने फ्लेभर हालेको, गुलियो बनाएको भन्दा पनि सादा दही खानु उपयुक्त हुन्छ। बरु स्वादका लागि आफैले ताजा फलफुल काटेर हाल्न सकिन्छ। प्राय हरेक खानामा रङका लागि प्रयोग गर्ने बेसार केवल रङ्गीर मसला मात्र होइन। यसले सुनिनेसँग सम्बन्धित रोगहरू जस्तै टन्सिल, आस्थमा, हेपाटाइटिस लगायतका रोगसँग लड्न मद्दत पुर्याउँछ। त्यस्तै तुलसीको अनेक फाइदाहरू छन्। तुलसीले रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ। वृद्ध र गर्भवतीका लागि विशेष फाइदा हुन्छ। चिसोबाट बच्नका लागि निकै उत्तम मानिन्छ। यसको पात, डाँठ र जराको प्रयोग चिसोबाट बच्नका लागि निकै उत्तम मानिन्छ। टाउको दुख्ने समस्याबाट मुक्त हुन पनि यसको प्रयोग गर्न सकिन्छ। मुटु सम्बन्धी समस्या हुनेहरूले दैनिक रूपमा खाली पेटमा तुलसीको पत्ता र दूध सेवन गर्न सकिन्छ। त्यस्तै मुख गनाउने समस्याबाट तुलसीले छुटकारा दिन्छ। त्यस्तै अंकुरित खानेकुराहरू, मुङ, चना, केराउ लगायतका गेडागुडी तथा दालहरूलाई केही दिन भिजाएपछि तिनमा टुसा पलाउँछ। यसमा भएको भिटामिन सीले शरीरमा सेतो रक्तकोषहरूको संख्या बढाउँछ, जसले रोग प्रतिरक्षा प्रणालीलाई सुदृढ गर्छ। साथै यसमा उपस्थित भिटामिन एमा एन्टिअक्सिडेन्ट सम्बन्धी गुणहरू पाइन्छ, जसले रोग विरुद्ध लड्ने क्षमता बढाउँछ। त्यस्तै चिसोसँगको लडाइँमा शरीरलाई भिटामिन सी पछि भिटामिन ईले सघाइरहेको हुन्छ। त्यसैले काजु, बदाम, पिस्ता जस्ता ड्राई फ्रुट पनि प्रतिरोधात्मक क्षमताको वृद्धिमा अत्यन्तै लाभदायक हुन्छ। त्यस्तै भिटामिन सी युक्त अर्को महत्त्वपूर्ण फल हो मेवा। एउटा मेवामा एक दिनभरिलाई आवश्यक भन्दा 224 गुणा बढी भिटामिन सी हुन्छ। मेवाले पाचन प्रणालीलाई पनि सुधार गर्छ। त्यस्तै मेवा जस्तै किवी पनि निकै पोषणयुक्त फल हो। यसले व्हाइट ब्लड सेलको वृद्धि गराउँछ। सेतो रक्तकोषको मुख्य काम भनेकै शरीरमा रोग प्रतिरोधात्मक क्षमता कायम राख्नु हो। यो सँगै सकारात्मक सोचको विकास गर्ने। कतिपय अवस्थामा हामी मानसिक रूपमा स्वस्थ भयौँ भने, सकारात्मक सोच राख्यौँ भने पनि धेरै किसिमका शारीरिक समस्याहरू देखा पर्दैन। हाम्रो मस्तिष्कसँग शरीरलाई नियन्त्रण गर्ने क्षमता हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचार